नमस्कार। आज हामी सिक्न गइरहेका छौँ सुशान्त केसीको भर्खरै निस्केको गीत साथी भन्ने। अब यसको लेसन सुरु गरौँ हामी। गीत चाहिँ ओपन कर्डहरुमा छ। तपाईहरुले केपो चाहिँ 4th फ्रेटमा राख्नु होला। फेरि पनि भन्दैछु 4th फ्रेट र फर्स्ट कर्ड रहेको छ जी मेजर, सेकेन्ड कर्ड रहेको छ ई माइनर 7, थर्ड कर्ड रहेको छ सी एड 9 र फोर्थ कर्ड रहेको छ डी मेजर। र डी मेजर बजाउने बेला चाहिँ तपाईहरुले फर्स्ट यो रिङ फिंगर र पिंकी फिंगरलाई सेम पोजिसनमा राख्नु होला। भन्नाले जी ई माइनर सी एड 9 मा जुन पोजिसनमा त्यही फिंगर त्यही पोजिसनमा राख्नु होला र थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटलाई मात्र थिच्नु होला। भन्नाले यस्तो नभएर चाहिँ यो कान्छी औँलालाई तपाईहरुले फर्स्ट स्ट्रिङको थर्ड फ्रेटमा थिच्नु होला। भन्नाले फेरि हेरौँ जी मेजर ई माइनर 7 सी एड 9 र डी मेजर। अब यसको हामी स्ट्रमिङ प्याटर्न हेरौँ। अब गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। गीतको स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो टाइपको छ। भन्नाले डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप। बिस्तारै हेर्नुस्, यसलाई प्र्याक्टिस गर्नु होला। गीतको इन्ट्रो हेरौँ। फर्स्ट सेक्सन रहेको छ यस्तो। 6th स्ट्रिङको थर्ड फ्रेट। यो के पो लागेको भएर मैले यसलाई थर्ड फ्रेट भनिरहेको छु, तपाईहरु कन्फ्युज नहुनु होला। 6th स्ट्रिङको थर्ड फ्रेटमा एकचोटी पिक, त्यसपछि 4th स्ट्रिङको ओपनबाट सेकेन्डमा ह्यामर अनि 4th स्ट्रिङ ओपन। भन्नाले अब त्यसपछि अर्को सेक्सन रहेको छ। यो हेरौँ बिस्तारै। 4th स्ट्रिङको ओपनबाट सेकेन्डमा ह्यामर, ह्यामर गरेपछि एकचोटी फेरि बजाउने। त्यसपछि 4th स्ट्रिङको 4 बाट 5 मा स्लाइड, ब्याक टु 4th, ब्याक टु सेकेन्ड अनि ओपन। भन्नाले त्यसपछि 5th स्ट्रिङको थर्ड फ्रेट, त्यसपछि 4th को फेरि ओपनबाट सेकेन्डमा ह्यामर। यहाँसम्म बिस्तारै हेरौँ। त्यसपछि अर्को सेक्सन रहेको छ। यसमा चाहिँ 5th स्ट्रिङको थर्डबाट सेकेन्डमा पुल अफ, त्यसपछि फेरि 5th स्ट्रिङ ओपन, त्यसपछि 5th स्ट्रिङको सेकेन्ड, थर्ड अनि 4th स्ट्रिङ ओपन। यति हैन। त्यसपछि अर्को सेक्सन रहेको छ। भन्नाले 4th स्ट्रिङको सेकेन्ड ओपनबाट सेकेन्डमा ह्यामर अनि फेरि 4th स्ट्रिङको 4 बाट सेकेन्डमा पुल अफ अनि एन्ड गर्ने बेला 4th स्ट्रिङ ओपन। फेरि यहाँसम्म बिस्तारै हेरौँ। त्यसपछि फेरि यही रिपिट। 5th स्ट्रिङको सेकेन्ड, थर्ड अनि 4th स्ट्रिङ ओपन।
त्यसपछि फोर्थ स्ट्रिङको ओपनबाट सेकेन्डमा ह्यामर, अनि त्यसपछि फेरि एकचोटि पिक गर्नु होला, त्यसपछि सेकेन्डबाट फोर्थमा स्लाइड, अनि त्यसपछि फोर्थबाट फिफ्थमा स्लाइड भन्नाले स्लाइड गर्ने बेला चाहिँ दुईचोटि पिक गर्नु होला भन्नाले फोर्थबाट ओपनबाट सेकेन्डमा ह्यामर होइन, एकचोटि पिक, फेरि एकचोटि स्लाइड, एकचोटि पिक, अनि लास्टमा फिफ्थमा स्लाइड। एकचोटि म बजाएर देखाउँछु। यही नै हो इन्ट्रो होइन। एकचोटि तपाईँहरू गीतसँग पनि सुनेर एकचोटि टाइम मिलाउनु होला। इन्ट्रोमा लाग्ने कर्डहरू हेरौँ। भन्नाले 4 चोटि जीमा स्ट्रमिङ गर्नु होला। 1 2 3 4, त्यसपछि 4 चोटि C9, 1 2 3 4, 4 चोटि E-7, 2 3 4, त्यसपछि C9 र फेरि C9, अनि त्यसपछि D, दुई चोटि 1 1 2 अनि ब्याक टु जी, अनि यसरी गीत उठ्छ। फेरि हेरौँ। 2 3 4 1 2 3 4 1 2 3 4 1 2 1 2। गीतको कर्ड हेरौँ अब। यस्तो टाइपको छ कर्ड प्रोग्रेसन। अब यो हेरौँ बिस्तारै। तपाईँहरूले 4 चोटि जी खेलाउनु होला। भन्नाले 1 2 3 4, त्यसपछि दुई चोटि E-, 2 दुई चोटि C9, 1 2 अनि फेरि ब्याक टु जी, 3 4 भन्नाले सकेपछि तपाईँहरूको फर्स्ट लाइन सकिन्छ। त्यसपछि सेकेन्ड लाइनमा चाहिँ हल्का के चेन्ज छ भने डी पनि एड गर्नुपर्छ तपाईँहरूले। भन्नाले यसमा के फरक छ भने तपाईँको जी 4 चोटि, E-7 दुई चोटि, त्यसपछि एन्ड गर्ने बेला चाहिँ डी C9 अनि जी। डी र C9 चाहिँ तपाईँहरूले हाफ खेलाउनु पर्ने हुन्छ। फर्स्ट चोटिमा चाहिँ तपाईँहरूले C9 दुई चोटि खेलाउनु भएको थियो र यसपालि चाहिँ डी र C9 लाई तपाईँहरूले हाफ खेलाउनु पर्ने हुन्छ। त्यसपछि फेरि ब्याक टु जी। अब यो दुई चोटि भयो होइन कर्ड, यो फेरि 4 चोटि रिपिट हुन्छ। भन्नाले फर्स्ट टाइममा 1 2 3 4, यो एकचोटि रिपिट भयो होइन। अब त्यसपछि फेरि एकचोटि रिपिट हुन्छ। मैले अघि 4 चोटि भने, सरी होइन,
खासमा यो दुईचोटि रिपिट हुन्छ, यो एकचोटि लुप भयो होइन। त्यसपछि दोस्रो चोटिमा पनि यही हो। दोस्रो लाइनमा चाहिँ तपाईँहरूको एन्ड गर्ने बेला यस्तो अब जीमा नगएर तपाईँहरूको डी सी एड 9 त्यसपछि ई माइनर 7 मा जान्छ भन्नाले त्यसपछि ई माइनर 7 मा अलिक कन्फ्युजिङ छ होला, तपाईँहरू गीतसँग एकचोटि बजाएर हेऱ्यो भने बुझ्नुहुन्छ। यो कोरस पार्टमा चाहिँ होइन, ई माइनर 7 जान्छ, त्यसपछि डी, हरेक कर्डलाई दुई दुईचोटि होइन, त्यसपछि सी एड 9, त्यसपछि फेरि ब्याक टु जी। फेरि एकचोटि हेरौँ। यो सिक्वेन्स दुईचोटि रिपिट हुन्छ होइन, फेरि एकचोटि। त्यसपछि एउटा सानो मेलोडी छ, त्यो मेलोडी पनि हामी हेरौँ। मेलोडी चाहिँ यस्तो टाइपको छ। भन्नाले यो चाहिँ सेकेन्ड स्ट्रिङको 14th फ्रेटमा 14 बाट 16 मा ह्यामर, त्यसपछि फर्स्ट स्ट्रिङको 14 होइन यस्तो, यसलाई तीनचोटि जम्मा रिपिट गर्ने। तीनचोटिको पालामा चाहिँ यति गरेपछि फर्स्ट स्ट्रिङको पनि 14 बाट 16 मा ह्यामर गर्नु होला, अनि ब्याक टु 14, त्यसपछि सेकेन्ड स्ट्रिङको 16 बाट 14 मा ब्याक स्लाइड, अनि सेकेन्ड स्ट्रिङको 12। यही नै होइन। अब यो गर्दाखेरिको कर्ड चाहिँ यस्तो हुन्छ। यसमा हेरौँ, ई माइनर 7 दुईचोटि, सी एड 9 दुईचोटि भन्नाले 1 2 सी एड 9 1 2, त्यसपछि जी 1 अनि फेरि डी 1 अनि फेरि जी भन्नाले फेरि बिस्तारै हेरौँ 1 2 भन्नाले यही नै होइन। अब हामी गीतको अर्को सेक्सन हेरौँ। अब कर्डहरू चेन्ज भएको पार्ट भनेको चाहिँ यो पार्टमा छ।
यसमा चाहिँ सबै कर्डहरू हाफ हाफ छ भन्नाले ई माइनर 7, ई माइनर र डी चाहिँ हाफ हाफ अनि जी मा चाहिँ फुल गर्नु होला भन्नाले फेरि हेरौँ ई माइनर डी जी, ई माइनर डी जी भन्नाले फेरि एकचोटि हेरौँ यो सेक्सन एन्ड भएपछि तपाईँको फेरि पहिलाकै सेक्सनमा जान्छ भन्नाले लास्ट एन्ड गर्ने बेला चाहिँ त्यो फर्स्टको कर्ड प्रोग्रेसन थियो नि 4 चोटि जी 2 चोटि ई माइनर यो C9 अनि ब्याक टु जी त्यसमै जान्छ होइन। र अब यो सेक्सन आउनुभन्दा अगाडिको कर्डहरू पनि तपाईँको फर्स्ट भर्स जस्तै रहेको छ। गीतको लेसन चाहिँ यही नै हो। अब मैले ऱ्यान्डमली कर्डहरू तपाईँहरूले गीतसँग नबजाएको भएर केही कन्फ्युजन हुनसक्छ, त्यही भएर तपाईँहरू गीतसँग बजाएर हेर्नु होला होइन, सुनेर। म डिस्क्रिप्सनमा कर्डहरू चाहिँ लेखिदिन्छु, कुन भर्समा कुन कोरसमा कुन सिक्वेन्स जान्छ भनेर। र केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा लेख्न सक्नुहुन्छ र म तपाईँहरूलाई सकेसम्म बुझाउन ट्राई गर्नेछु। र मेरो लेसन राम्रो लागेमा च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो लाइक अनि सेयर पनि गरिदिनु होला।